मित्रहरु र उपस्थित बालगिरीका भाइबहिनीहरु यो बालगिरीलाई हालसालै केन्द्र सरकारको निर्देशन अनुसार यो चाहिँ बालगिरीलाई चाहिँ अलिकति व्यवस्थित रूपमा लैजानको लागि यो प्राण समितिलाई डिजल गरेर हालसालै मात्र एउटा चाहिँ पत्रलाई चाहिँ प्राप्त भयो जानकारीको छ मैले चाहिँ कुनै पनि अलसम्म यहाँ आएर कार्यक्रम गरेको यो पहिलो हो मैले उहाँले चाहिँ पुरानो समितिले कम्पनीमा पनि भएका आर्थिक गतिविधिहरूको वासलाट र जति पनि सम्पत्ति नगद तथा जिन्सी चाहिँ उहाँहरूले चाहिँ सहज रूपमा जुन एउटा चाहिँ प्रक्रियागत रूपमा आएकोमा उहाँले चाहिँ ह्यान्डओभर गर्नुहुन्छ भन्ने मैले जुन विश्वास लिएको थिएँ त्यो चाहिँ विश्वास अलिकति यसमा चाहिँ टगाको रूपमा आइरहेको छ एउटा उहाँहरूको आरोप चाहिँ एउटा हुकुमी शैलीको चाहिँ अध्यक्षको रूपमा उहाँले जुन ब्लेम लगाउनु भएको छ त्यो चाहिँ होइन यो चाहिँ मेरो व्यक्तिगत भन्दा पनि एउटा चाहिँ केन्द्रीय नीतिगत रूपमा मलाई चाहिँ यो संस्थाको चाहिँ सभापतिको रूपमा केन्द्रीय बाल संगठनले चाहिँ मनोनित गरेर पठाएको हुँदा मैले चाहिँ अलि त्यो तिन खालको योलाई एउटा मोडालिटी बनाएको छु यस यो तिन खालको मोडालिटीमा एउटा दीर्घकालीन मोडालिटीमा योसँग सम्बन्धित माथिको बाल मन्दिरको जुन आठ क्लाससम्म गर्ने विद्यालयलाई बाह्रसम्मको चाहिँ विद्यालय बनाउने र यसलाई चाहिँ एउटा चाहिँ एउटा कम्प्लेक्स रूपमा विकास गरेर दुई फ्लोर चाहिँ भाडामा दिने र माथि दुई फ्लोर चाहिँ प्रयोग गर्ने गरेर यसलाई चाहिँ कम्पनीमा दीर्घकालीन रूपमा प्रयोग गर्ने र यहाँ चाहिँ अहिले तुरुन्त सुधार्नुपर्ने जस्तै अहिले न्यानो कपडादेखि लिएर यहाँ अहिले भित्र विभिन्न फोहोरहरू देखिरहेको छ यहाँ चाहिँ आई ब्लक लगाउनेदेखि लिएर एकदमै थोरै पारिश्रमिकमा जस्तै हाम्रो कार्यालय प्रमुखको एकदम थोरै पारिश्रमिकमा उहाँले चाहिँ काम गरिराख्नु भएको छ उहाँलाई चाहिँ कम्पनीमा पनि श्रम ऐनले नेपाल सरकारले चाहिँ जुन फेसिलिट गरेको अनुसार उहाँलाई चाहिँ एउटा चाहिँ श्रम बा गरे बापतको चाहिँ तलब भत्ता उहाँलाई चाहिँ व्यवस्थापन गर्ने र यहाँ चाहिँ जति पनि अहिले चाहिँ जम्मा 13 जना विद्यार्थीहरू छ त्यो फेरि भाइ बहिनीहरू हुन्छ त्यहाँदेखि कम्पनीमा पनि जिल्लामा यो यस्तो समस्या भएको धेरै चाहिँ भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको कम्पनीमा पनि यहाँ चाहिँ 50 देखि 70 जनाको क्षमता यसलाई अभिवृद्धि गरेर यस्तै अनाथ बालबालिकाहरूलाई चाहिँ आश्रय दिनको लागि यो बाल संगठनले अझ थप काम गर्नेछ र यहाँका चाहिँ पूर्वाधारहरू विकास गर्नको लागि केन्द्रीय सरकार प्रदेश सरकार स्थानीय सरकार र विभिन्न स्पेसल अब चाहिँ म्याग्दी जिल्लामा जन्मेर प्रवासलाई कर्मफल बनाउनु हुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले यही आजको प्रोग्राम मार्फत उहाँहरूलाई चाहिँ यो बालगिरीलाई आज व्यवस्थित उहाँले चाहिँ कम्पनीमा पनि उहाँको चाहिँ बुवामा अभिभावक नभएको चाहिँ फिलिङ नगर्नको लागि यहाँ विभिन्न किसिमका उहाँलाई चाहिँ खानादेखि लिएर उहाँहरूको चाहिँ लटा कपडादेखि लिएर उहाँहरूले चाहिँ बस्ने उनीहरूलाई चाहिँ त्यो कुनै पनि फिलिङ गर्ने हामी चाहिँ आम नेपाली नै हो हामीलाई चाहिँ त्यो अभिभावक त हामी बालगिरीले गरिरहेछ भन्ने उहाँलाई फिलिङ गराउनको लागि निकट भविष्यमा एउटा योजनाबद्ध रूपमा काम गर्ने बाचा रहेछ जुन अस्ट्रेलियाका चाहिँ हाम्रा म्याग्दी चेलीहरू जुन एउटा फोहोरलाई पनि मोहोरको रूपमा परिणत गरेर लगभग 50,000 बराबरको यो ब्ल्याङ्केट हामीलाई चाहिँ ह्यान्डओभर गर्नुभएको छ उहाँलाई पनि उपेन्द्र भाइ मार्फत उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद सुनाइदिनु हुनलाई साह्रै मेरोलाई अझै राम्रो र सुव्यवस्थित बालगिरी नेपालकै एउटा उच्च र व्यवस्थित बालगिरीको रूपमा विकास गर्न सम्पूर्ण यहाँका सञ्चारकर्मी मित्र अध्यक्षलाई पनि केही गल्ती कमजोरी भएको भए अङ्गाल दिएर अझ यो बालगिरीलाई चाहिँ सुधारमुख बनाउन हजुरहरूले जुन सहयोग गरिदिनुहुन्छ भन्ने आशा लिँदै स्पेसल उपेन्द्र भाइलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँसँग